sir. Good morning. Good morning, sir. Good morning. Sir, हाम्रो अप्सन आएको त त्यो रिडिङ लेक्चरमा आएकै छैन। छैन त्यो आएको नआएको भन्ने कुरो मैले हेर्न नपाउने भयो क्या त्यसो भएर। गुड मर्निङ सर। मर्निङ। गुड मर्निङ सर। गुड मर्निङ। गुड मर्निङ सर। गुड मर्निङ। गुड मर्निङ सर। गुड मर्निङ। गुड मर्निङ। आज हामी ज्योमेट्रीमा ट्रायंगलसँग सम्बन्धित कुराहरू छलफल गर्छौं। सर, हजुर। के त्यो प्रोबेबिलिटीको मैले एउटा कुरा बुझे हैन, एकपटक बुझाइदिनु न। के होला भन न। त्यो के भन्छ अरे 1 माइनस अब 1 माइनस 2/5 भयो भने 3/5 कसरी भएर? यसै गरेर हैन र हिसाब गर्ने। हो सर। अनि 5 भागको 2 भाग घटाएपछि कति भाग रह्यो? 3 भाग रह्यो। 5 भागको 2 भाग घटाउने। वन माइनस 2/10 भयो भने 10 बाट 2 घटाउँदा कति हुन्छ? 8 हुन्छ। 8 बाट 10 2 माइनस 2 का भनेको 5 भयो भने 5 ले 2 लाई गुणन गर्दा कति हुन्छ? 10 हुन्छ। 10 बाट 2 घटाउँदा कति हुन्छ? 8। 8 का भनेको 5। 10 ले 1 लाई गुणन गर्दा कति हुन्छ? 10। 10 बाट 2 घटाउँदा 8। 4 ले 5 लाई गुणन गर्दा कति हुन्छ? 20 हुन्छ। 20 बाट 3 घटाउँदा कति? 17। ओके। सर। ओके सर। ल 3 माइनस 2 का भनेको 8 भयो भने कति हुने भयो? 8 3 जा 24। 24 बाट 2 घटाउँदा कति भयो? 26 पर 8 भयो। ओके। त्यस्तै गरेर 1 माइनस 2/5 भने 5 1 जा 5। 5 बाट 2 घटाउँदाखेरि 3। यसलाई गुणन गर्ने अनि यसलाई घटाउने। हामी ज्योमेट्रीमा ट्रायंगलको बारेमा छलफल गर्नुभन्दा पहिला
केही 8 क्लासमा पढेको कुराहरु रिपिट गर्छौं 8 क्लासमा पढेका कुराहरु जस्तो 1 एंगल कति किसिमका हुन्छन् पहिला एउटा एक्यूट एंगल भनेको कस्तो भने यो बेस लाइन छ बेस लाइन तिरै ढल्केको एंगललाई एक्यूट एंगल भनिन्छ बेस लाइन तिरै ढल्केको एंगललाई एक्यूट एंगल भनिन्छ अब यो के भयो एक्यूट एंगल हो समझाई यो तलको बेस लाइन भयो त्यही बेस लाइन तिर ढल्केको एंगललाई त्यतैतिर ढल्केको एंगललाई एक्यूट एंगल भनिन्छ तिमीहरुले नि पढ्यौ होला यो त तिमीहरुले 4 कक्षादेखि छ के कति कक्षादेखि पढ्यौ थाहा छैन बेस लाइन तिरै ढल्केको एंगललाई एक्यूट एंगल भनिन्छ obtuse एंगल बेस लाइन भन्दा पर ढल्केकोलाई obtuse एंगल भनिन्छ जस्तै यो भयो यता आयो भने एक्यूट हुने भयो के यता आयो भने एक्यूट हुने भयो किनकि बेस लाइन तिरै ढल्क्यो हैन त्यता आएन अर्कोतिर गयो भने यो के भयो अब obtuse एंगल हो बेस लाइन तिरै आयो भने एक्यूट एंगल बेस लाइन को अपोजिट तिर गयो भने बेस लाइन तिरै आयो भने एक्यूट एंगल बेस लाइन को अपोजिट तिर गयो भने obtuse एंगल बेस लाइन तिरै आयो भने एक्यूट एंगल बेस लाइन को अपोजिट तिर गयो भने यो बेस लाइन को अपोजिट तिर गयो यो obtuse एंगल अब सानो कुरा के बुझ भने एक्यूट एंगल भनेको कम फट्टिएको हुन्छ थोरै फट्टिएको हुन्छ obtuse एंगल भन्यो भने धेरै फट्टिएको हुन्छ एक्यूट एंगल भन्यो भने आफैतिर ढल्केको हुन्छ जुन बेस लाइन हो त्यतैतिर ढल्केको हुन्छ obtuse एंगल भन्यो भने बेस लाइन को अपोजिट तिर अर्कोतिर ढल्केको हुन्छ एक्यूट एंगल र obtuse एंगल को यो फरक चाहिँ चिन्नै पर्छ अब एक्यूट एंगल भन्ने बित्तिकै यी एंगलहरु के हुन्छन् लेस देन 90 डिग्री हुन्छन् obtuse एंगल भन्यो भने greater than 90 degree हुन्छन् लेस देन 90 डिग्री भयो भने एक्यूट एंगल ग्रेटर देन 90 डिग्री भयो भने obtuse एंगल बेस लाइन तिर आफैतिर ढल्केको छ
बेसलाइन तिर ढल्केको छ भने एक्युट एंगल बेसलाइन को अपोजिट तिर अर्को तिर ढल्केको छ भने अब्ट्युज एंगल एक्युट अब्ट्युज यो दुईटा कुरा ख्याल गर्नु पर्यो एक्युट भन्ने बित्तिकै 90 भन्दा कम हुन्छ अब्ट्युज भन्ने बित्तिकै 90 भन्दा बढी हुन्छ म यहाँ एक दुईटा मोडेलहरु बनाउँछु ती एक्युट हुन् कि अब्ट्युज हुन् तिमीहरुले भन्न पर्यो है एक्युट एन्ड अब्ट्युज यो कस्तो खालको भयो होला Obtuse. बस यो कस्तो खालको भयो होला Acute. Acute. यो कस्तो खालको भयो होला Acute. यो कस्तो खालको भयो होला Obtuse. Obtuse. $55 degree Acute. acute good 95 degree Obtuse. Obtuse. राइट एक्युट र अब्ट्युज चाहिँ हामीले यसरी पहिला चिन्न पर्यो यो चिनिएन भने के कुरामा घाटा पर्छ यो चिनिएन भने सुन है अहिले पनि हरेक वर्ष 10 कक्षामा आउने विद्यार्थीलाई एंगल नाप्न सिकाइरहनु पर्यो अहिलेसम्म कति वर्ष भयो मैले सिर्जना पढाउन लागेको 20 वर्ष भए 20 वर्षमा हरेक वर्ष 10 क्लासमा आउने विद्यार्थीहरूलाई एंगल नाप्न सिकाउनु परेको छ कारण के त नि भन्दाखेरि उनीहरूले एक्युट एंगल कुन हो अब्ट्युज एंगल कुन हो भनेर चिन्नै सकेनन् त्यो चिन्नु पर्ने भनेको सानैमा थियो ठुलो भइसकेपछि त्यो कुरो आज चिन्छन् भोलि बिर्सन्छन् खाइदिन्छन् एक्युट र अब्ट्युज उस्तै उस्तै सुनिन्छ अब अगाडि दुईटैको ए थियो पछाडी दुईटैको ई छ अब कुन कता भनेर गलमल भइदिन्छन् अब एक्युट र अब्ट्युज नजान्नाले सबैभन्दा ठुलो समस्या कहाँनिर पर्छ भने प्रोटेक्टरले एंगल नाप्ने बेलामा कुन कति डिग्री हो भन्ने थाहै पाउँदैन जस्तै एक्जाम्पलको लागि ए ओ बी भन्ने एंगल छ ल अब प्रोटेक्टरले नाप्ने भनेर यसरी प्रोटेक्टर राखे यो ठाउँमा पनि मिलाएर राखे अब यहाँनिर त के छ त नि भन्दाखेरि यहाँ 0 180 छ अनि पछि अनि 10 र 170 छ अनि त्यस्तै गरेर 20 र 160 छ हैन
30 र समथिङ छ। त्यस्तै गरेर यहाँनिर आउने बेलामा यहाँ चाहिँ 50 र 130 डिग्री छ। ल यहाँनिर आउने बेला 50 र 130 डिग्री छ। अब यहाँ 50 डिग्री लेख्ने हो कि 130 डिग्री लेख्ने भन्ने कुरो पत्तै पाउँदैन समस्या। पचास डिग्री लेख्नु पर्ने 130 डिग्री लेखिरहेको हुन्छन्, 130 डिग्री लेख्नु पर्ने 50 लेखिरहेको हुन्छन्। त्यो समस्या के हो त नि भनेको तिनीहरूले कुन एक्युट एंगल हो कुन अब्ट्युज एंगल भन्ने कुरो कन्सेप्टै लिन सकेनन्। ल मानौं यो यहाँनिर 50 र 130 छ भने अब यो एंगल कति डिग्रीको होला तिमी आफै विचार गर्दौ। कति डिग्रीको हुन पर्ने होला यो? यहाँ 50 र 130 दिन्छ। एकचोटी मैले यसलाई क्लियर गरेर फेरि लेख्दिएँ। यहाँ 50 र 130 डिग्री दुईटै दिएको छ। तिमीहरुको प्रोटेक्टरमा पनि विचार गरेछ होला नि, दुईटा नम्बरहरु सँगसँगै राखिरा हुन्छ नि। अब यो 50 डिग्रीको के 130 डिग्रीको भन्ने कुरो पत्ता लगाउन गाह्रो भयो। किन त नि भन्दाखेरि अब्ट्युज एंगल हो कि एक्युट एंगल हो पत्ता लगाउन नसक्ला। अब यसलाई लेख्ने बेलामा कसैले 50 लेखिदिन्छन्, कसैले 130 लेखिदिन्छन्। पचास लेख्नेले नि जानेर 50 लेख्या हुन्न, 130 लेख्नेले नि जानेर 130 लेखिरहेको हुँदैन। अब यो कति हो भनेर थाहा पाउनको निम्ति के गर्न पर्छ भन्दाखेरि पहिला यो एंगल एक्युट एंगल हो कि अब्ट्युज एंगल हो भनेर छुट्याउनु पर्यो। यो एंगल एक्युट एंगल हो कि अब्ट्युज एंगल हो? एक्युट एंगल हो। यो भनेको एक्युट एंगल हो। एक्युट एंगल भन्ने बित्तिकै 90 भन्दा सानो हुन्छ भनेपछि यो त 50 भइहाल्यो नि सिधै, हैन र? एक्युट एंगल त 90 डिग्री भन्दा सानो हुनु पर्यो, 90 भन्दा ठुलो लिनु त पाइएन एक्युट एंगललाई त। भनेपछि कुनै पनि एंगल पत्ता लगाउने बेलामा प्रोटेक्टरले नाप्ने बेलामा पनि पहिला चाहिँ यो एक्युट एंगल हो कि अब्ट्युज एंगल हो भनेर थाहा पाएर मात्रै जान पर्यो। त्यो थाहा नपाइकन गइयो भने अनि एक्युट एंगल र अब्ट्युज एंगल थाहा नपाइयो भने कति राख्ने हो भ्यालु कन्फ्युज भइन्छ। दुईटा भ्यालु हुन्छ, दुईटा भ्यालु मध्ये कुन राख्ने कुन राख्ने यस्तो समस्या पर्छ। त्यस्तै गरेर अर्को एउटा ल यस्तो छ। यहाँनिर लेखेको छ 120 एन्ड 60 लेखेको छ। अब यो एंगल कति डिग्रीको होला भनेर थाहा पाउनु पर्यो। यो एंगल कति डिग्रीको होला भनेर थाहा पाउनु भन्दा पहिला यो एंगल एक्युट एंगल हो कि अब्ट्युज एंगल हो भनेर चिन्नु पर्यो। बेस लाइन भनेको आफैतिर ढल्केको छ कि परतिर ढल्केको छ भनेर थाहा पाउनु पर्यो पहिला। आफैतिर ढल्केको छ भने एक्युट एंगल हो, परतिर ढल्केको छ भने अब्ट्युज एंगल हो। यसमा के छ? यो परतिर ढल्केको छ, परतिर ढल्केको छ। परतिर ढल्केको हुने बित्तिकै यो के हुनु पर्यो? ग्रेटर देन 90 डिग्री हुनु पर्यो। अब्ट्युज एंगल हुनु पर्यो, अब्ट्युज एंगल हुने बित्तिकै 90 डिग्री भन्दा बढी हुनु पर्यो। 60 त 90 भन्दा बढी भएन भनेपछि 129 भयो। यो खास के हो त यस्तो? किन दुईटा भ्यालु दिएको त भन्दाखेरि
हामीसँग यता यो लाइन भए चाहिँ गरेर यता पनि त एउटा कुनै लाइन हुन सक्छ नि, यता पनि हैन र? अर्कोतिर पनि त लाइन हुन सक्छ नि। त्यो प्रोटेक्टरलाई त थाहा हुने कुरो भएन नि कता कता लाइन छ भन्ने कुरो। अब यतातिर 120 भयो भने यतातिर 60 हुने हो। यो दुईटा जोडेर 180 डिग्री हुने हो। त्यही भएर सँगसँगै दुईटा एंगलहरु राखिएको हो। 0 सँग 120 छ, 10 सँग 170 छ, अनि 20 सँग 160 छ, 30 सँग 150 छ, 40 सँग 140 छ, 50 सँग 130 छ, 60 सँग 120 छ। यसरी जोडी जोडी बनाएर राखेको। जोडी जोडी बनाएर राख्ने बेलामा के कुरा विचार गर्नु पर्यो? यो एक्युट एंगल हो कि अब्ट्युज एंगल हो? एक्युट एंगल हो भने 90 डिग्री भन्दा कम छ भ्यालु, अब्ट्युज एंगल हो भने 90 डिग्री भन्दा बढी छ भ्यालु। यसरी बुझ्नु। अब तिमीहरुले कहिलेकाहीँ एंगल नाप्न पर्यो। हामीले 9 क्लासमा आइसकेपछि त अब एंगल नापेर त्यसको रिजल्ट लेखेर हिसाब गर्ने पनि 4 नम्बरमा आउने क्वेशन हुन्छ। त्यसलाई भेरिफिकेसन थ्योरम भन्छ, एक्सपेरिमेन्टल थ्योरम भन्छ। एक्सपेरिमेन्ट गरेर हेर्ने, मिल्यो भने ओके गर्ने इट्स ट्रू भन्ने, मिलेन भने इट्स नट ट्रू भन्ने हुन्छ। त्यसैले हामीले यी एंगलहरु नाप्नलाई चाहिँ एकदम राम्रोसँग जान्न पर्यो। हामीले अहिले दुईटामा के हेर्यौं? एउटा एक्युट एंगल भन्ने हेर्यौं, अर्को अब्ट्युज एंगल भन्ने हेर्यौं। कहिलेकाहीँ के हुन्छ भने एक्युट एंगल र अब्ट्युज एंगलको ठिक्क बिचा पर्दिन्छ। एक्युट पनि होइन, अब्ट्युज पनि होइन, ठिक्क परपेंडिकुलर भइदिन्छ। एक्युट पनि होइन, अब्ट्युज पनि होइन भनेपछि ल मैले थोरै रातो हाइलाइट गरेर टपिक बनाउँछु है। अब अर्को छ राइट एंगल। राइट एंगल भनेको, राइट शब्दको अर्थ त ठीक हो नि, ट्रू हो नि हैन र? है राइट भनेको न आफूतिर ढल्केको छ न अर्कोतिर ढल्केको छ, एकदम परपेंडिकुलर भएको छ। त्यस्तोलाई राइट एंगल भनिन्छ। जस्तो यो एउटा बेस लाइन भयो, एउटा राइट। अब यो न अगाडि ढल्केको छ न बेस लाइन तिर ढल्केको छ न बेस लाइनको अपोजिट तिर ढल्केको छ, कतै पनि ढल्केको छैन। यस्तो एंगल भयो भने यो अलवेज 90 डिग्री हुन्छ। अलवेज 90 डिग्री हुन्छ। 90 डिग्रीलाई एउटा सिम्बल लाएर जनाइन्छ। त्यो सिम्बल भनेको यस्तो सिम्बल बक्स जस्तो बनाइन्छ। त्यो 90 डिग्रीको सिम्बल हो। यसो गर्यो भने 90 डिग्रीको सिम्बल भएन। यो जति पनि हुन सक्ने भयो, 90 डिग्रीको सिम्बल भएन। 90 डिग्रीको सिम्बल हुनलाई त यस्तै हुन पर्यो। यो भयो भने बल्ल 90 डिग्रीको सिम्बल भयो। आफूतिर पनि नढल्केको, अर्कोतिर पनि नगएको।
भनेपछि 90 डिग्री 90 डिग्री सँगसँगै तिम्रो त्यो उसमा प्रोटेक्टरमा 90 डिग्री त एउटा मात्र लेख्दै हुन्छ माथि पनि 90/90 लेखेको हुन्न क्या 90 यसरी लेखेको हुन्न पुरा मज्जाको 90 एउटै मात्र दिएको हुन्छ त्यो भनेको के त नि भन्दाखेरि राइट भनेको जहिले पनि एउटा मात्रै हुन्छ भनेर पर्यो राइट त दुईटा हुने कुरो भएन नि रङ बरु जति पनि हुन सक्छन् राइट चाहिँ एउटा मात्रै हुन्छ अब राइट एंगल भन्दा सानो भयो भने राइट एंगल भन्दा अगाडि झुक्यो भने त्यो एक्युट एंगल भयो राइट एंगल भन्दा पर गयो बाहिर गयो भने त्यो अब्ट्युज एंगल भयो यति कुरालाई राम्रोसँग ख्याल गर्न सकियो भने हामीलाई यो एंगल नाप्ने बेलामा कन्फ्युजन हुन पर्दैन एंगल नाप्ने बेलामा कन्फ्युजन हुन पर्दैन यी हामीले 8 कक्षासम्म 7 भन्नाले 5 कक्षादेखिबाटै पढेर आएका कुराहरू अब हामी थप दुईटा एंगलको बारेमा तीनटा एंगलको बारेमा अझ परिचय लिन्छौं चौथो छ डी मा छ स्ट्रेट एंगल यस हात के भइछ स्ट्रेट एंगल अर्को छ स्ट्रेट एंगल भनेको एउटा स्ट्रेट लाइन हो अब यो पोइन्टबाट यो ए भयो यो ओ भयो यो बी भयो अब यसलाई नाप्ने बेलामा स्ट्रेट एंगललाई नाप्ने बेलामा जहिले पनि प्रोटेक्टरले 180 डिग्री देखाउँछ always always 180 degree. Straight angle are always 180 degree. 180 डिग्री स्ट्रेट एंगल भनेपछि अहिलेसम्म हामीले चारवटा एंगलको बारेमा हेरौं एउटा एक्युट एंगल जुन एंगल 90 डिग्री भन्दा सानो हुन्छ बेस लाइन तिर ढल्केको हुन्छ बेस लाइन तिर ढल्केको हुन्छ आफैतिर ढल्केको हुन्छ अर्थात थोरै फट्टिएको हुन्छ
अर्को अब्ट्युज एंगल भनेको 90 डिग्री भन्दा ठुलो हुन्छ, अर्थात बेस लाइन भन्दा अपोजिट तिर ढल्केको हुन्छ। तेस्रो हामीले पढ्यौं राइट एंगल। राइट एंगल भनेको बेस लाइन तिर ढल्केको नि हुन्न, अपोजिट तिर ढल्केको नि हुन्न, ट्याक्क बिचा हुन्छ, एकदम राइट पोजिसनमा, कतै नगएको, आफूतिर ढल्केको नि हैन, अर्कोतिर ढल्केको नि हैन। त्यो चाहिँ के हो? राइट एंगल। सामान्य विचार गर न, तिमी अगाडिपट्टि घुप्टो पर्यौ भने राइट एंगल भयो, पछाडितिर तन्क्यौ भने, फेरि अगाडितिर घुप्टो पर्यौ भने अब्ट्युज एंगल, एक्युट एंगल भयो, अगाडितिर घुप्टो पर्यो भने एक्युट एंगल भयो, पछाडितिर गयो भने अब्ट्युज एंगल भयो। हाम्रो हातको पाखुरा छ नि, खुम्च्याइयो भने एक्युट एंगल भयो, ठिक्क बनाइयो, ठिक्क हात झुल्याएर नाभि माथि पेटमा ल्याइयो, राइट एंगल भयो, तलतिर गइयो, खुट्टातिर समाउन थालियो, यस्ता उस्ती गर्न थालियो, अब्ट्युज एंगल भयो, तनक्क तन्काइयो, स्ट्रेट एंगल हुन्छ, कहिलेकाहीँ त स्ट्रेट एंगल हुँदा नि अझ टाढा गइदिन्छ, अझ पछाडिपट्टि नि ढल्किदिन सक्छ। एउटा हातमा पनि त हुन्छ। एक्युट एंगल, अब्ट्युज एंगल, राइट एंगल, यी तीनटा कुरामा चाहिँ एकदम धेरै ख्याल गर्नु पर्यो। अब बाँकी रहेका कुराहरू भनेको त हिसाब गर्ने बेलामा ल्याउने कुराहरू मात्रै हुन्। चिन्नै पर्ने, जान्नै पर्ने चाहिँ यी तीनटा हुन् मुख्य। त्यसपछि बाँकी रहेको हामीले स्ट्रेट एंगलको कुरा गर्यौं। अब त्यसपछि गएर अर्को एंगलको कुरा गर्छौं। अब ईमा गएर हामीले कुरा गर्छौं। रिफ्लेक्ट एंगल। रिफ्लेक्ट एंगल भनेको त्यस्तो हो जुन एक्युट एंगल र अब्ट्युज एंगल, राइट एंगल जति छन् नि, ए बी सी मा भएका, ए मा भएको एक्युट एंगल, बी मा भएको अब्ट्युज एंगल, सी मा भएको राइट एंगल, तिनीहरूको पछाडी भएको एंगल हो। त्यो भनेको कस्तो? ए बी, राइट। यो एंगल कस्तो खालको एंगल अरे? अहिले हामीले छलफल गर्यौं नि, यो भनेको एक्युट एंगल हो। अब रिफ्लेक्ट एंगल भनेको यो बाँकी रहेको एंगल रिफ्लेक्ट एंगल हो क्या। पछाडिपट्टिको भयो नि जुन, त्यो चाहिँ रिफ्लेक्ट एंगल हो। यो एक्युट भयो, यो चाहिँ के भयो? एक्युट भयो, भित्रको एक्युट भयो, बाहिरको रिफ्लेक्ट हो। त्यस्तै दोस्रोलाई हेरौं। मानम POQ,
अब यो कस्तो एंगल छ विचार गर यो राइट एंगल छ राइट एंगल छ यसको अपोजिट भएको यो के भयो रिफ्लेक्ट एंगल यो रिफ्लेक्ट एंगल भयो यो चाहिँ भित्रको राइट एंगल हो भित्रको राइट एंगल भयो बाहिरको चाहिँ रिफ्लेक्ट एंगल भयो त्यस्तै अर्को एउटा एंगल छ यो कस्तो खालको एंगल हो यो obtuse obtuse एंगल यो भित्रको obtuse एंगल भयो यो obtuse एंगल को बाहिरको जुन छ यो पछाडी बत्ती एंगल छ नि हाम्रो प्रोटेक्टरले नाप्न नमिल्ने एंगल हो के obtuse एंगल भनेको प्रोटेक्टरले नाप्न मिल्दैन obtuse एंगललाई अचेल चाहिँ यो सर्कुलर प्रोटेक्टर आएको छ त्यो सर्कुलर प्रोटेक्टरले नाप्न मिल्छ सर्कुलर प्रोटेक्टरले नत्र यो हाम्रो सेमी सर्कल हुन्छ नि हाम्रो आधा सर्कल सेमी सर्कल यो सेमी सर्कल प्रोटेक्टरले नाप्न मिल्दैन रिफ्लेक्ट एंगललाई यो चाहिँ के हो ए बी र सी मा रहेका ए मा थियो एक्युट एंगल भित्रको एक्युट एंगल भयो भने बाहिरको रिफ्लेक्स एंगल भयो मानव यसको नाम लेख्दिन सीओक्यू आर ए एम एउटा नाम दिएको क्या एक्यूट एंगल obtuse एंगल र राइट एंगल तीनटा एंगल को बाहिर परेको भागलाई चाहिँ के भनिन्छ रिफ्लेक्ट एंगल भनिन्छ रिफ्लेक्ट एंगल में हामीले एंगल बनाएका चिज छन् नि हेर त यति भयो अनि फेरि यसरी घुमेर यही आयो यति भयो घुमेर यही आयो यति भयो घुमेर यही आयो हरेक चोटी एउटा सर्कल बनिरहेको छ हेर त रिफ्लेक्ट एंगल र बाँकी रहेको एंगल जोड्दाखेरि 360 डिग्री हुन्छ भने 360 वाला अर्को एउटा एंगल छ साइक्लिक एंगल भनेको 0 डिग्री को अपोजिट एंगल हो भनेको कस्तो त नि भन्दाखेरि यो एउटा ए ओ भन्ने छ
हाम्रो एंगल AOA भन्ने एंगल भयो होला जहाँबाट सुरु गरेको त्यही आएर टुङ्गियो क्या AOA भयो हाम्रो रिफ्लेक्ट एंगल भनेको सर्कल एंगल साइक्लिक एंगल अर्थात सर्कुलर एंगल जहिले पनि 360 डिग्री को हुन्छ है रिफ्लेक्ट एंगल greater than 180 अब त लगभग सबै एंगलहरु मेजरमेन्ट को दायरा भित्र परिसके 90 डिग्री भन्दा सानो छ भने एक्युट एंगल 90 डिग्री छ भने राइट एंगल 90 डिग्री भन्दा ठूलो छ भने ऑब्ट्यूज एंगल स्ट्रेट छ भने स्ट्रेट एंगल स्ट्रेट भन्दा पनि बढ्ता छ अझै बढ्ता छ भने रिफ्लेक्ट एंगल एक फनको पुरै मारेको छ एउटा साइकल पुरै मारेको छ भने साइक्लिक एंगल अर्थात साइक्लिक एंगललाई सर्कुलर एंगल पनि भनिन्छ यसरी हामीले जम्मा जम्मी 6 किसिमका एंगलका 6 किसिमका टाइपहरु दिमागमा राख्नुपर्छ एक्यूट एंगल ऑब्ट्यूज एंगल राइट एंगल यी त प्रत्येक चोटी एकदम सबैभन्दा इम्पोर्टेन्ट यी तीनटा कुरा भए बाँकी रहेका तीनटा कुराहरु भनेका हामीले हिसाब गर्दाखेरि आउने हो हिसाब गर्दाखेरि आउँदाखेरि किनकि हाम्रो प्रोटेक्टरले नाप्न मिल्दैन स्ट्रेट एंगल त हेर्दै स्ट्रेट देखिने भयो प्रोटेक्टरले नाप्नै परेन अनि राइट एंगल रिफ्लेक्ट एंगल र सर्कुलर एंगल भनेको हामीले हिसाब गर्ने बेला प्रयोग गर्ने हो नापेर हेर्ने होइन अब हामीलाई नापेरै हेर्न पर्ने नापेरै जान्न पर्ने भनेको एक्यूट एंगल राइट एंगल र ऑब्ट्यूज एंगल यी तीनटा एंगल चिनियो हेर्दैखेरि तीनटा एंगललाई चिनियो यो राइट एंगल छ यो एक्यूट एंगल जस्तो छ यो ऑब्ट्यूज एंगल हो भनेर चिनियो भने यो मेजरमेन्ट गरेर नापेर भ्यालु राख्ने यस्तो जस्तो गर्ने क्रममा कहिल्यै कुनै हिसाब एउटा हिसाब पनि बिग्रदैन अब यो बेसिक कुरा एकदम चिन्ने कुरामै बिगार्यो भने त अन्त गाह्रो भइहाल्यो नि मान्छेले के भन्छन् भने ज्योमेट्री गाह्रो हुन्छ भन्छन् त्यो ज्योमेट्री गाह्रो भएको होइन ज्योमेट्री किन गाह्रो भएको भने ज्योमेट्री गाह्रो हुनको कारण छ क्या चार कक्षा थीटा पढाउँदै पढाउँदै गयो ज्योमेट्री छोड्दै गयो ज्योमेट्री सुरु नै गरेको छैन कहिल्यै सुरु गरेको छ भने यसो लटरपटर काम चलाउ मात्रै गरेको छ त्यसमा ध्यान दिएर गरिएकै छैनन् जसरी जोड घटाउ पढ्ने बेलामा ध्यान दिएर गरियो गुणन पढ्ने बेलामा चाहिँ ध्यान दिएर गरियो त्यस्तै गरेर यो ज्योमेट्रीलाई पनि मेजरमेन्ट गर्ने कुरा हैन एंगल बनाउने कुरा ती कुरामा चाहिँ राम्रोसँग ध्यान दिएको भएदेखि समस्या पुरै पर्दैन ज्योमेट्री त एकदम सजिलो बेसरी सजिलो हुन्छ यो मलाई कसरी अनुभव भएको त नि भन्दाखेरि मैले माछापुच्छ्रेमा पढेको मेरो पालामा अरु स्कुल थिएनन् उताउति काशीकोटका मान्छेहरु पढ्न पनि माछापुच्छ्रेमै आउँथे डम्बुसका मान्छे पढ्न पनि माछापुच्छ्रेमै आउँथे उता भदौरतिरको मान्छे पढ्न पनि माछापुच्छ्रेमै आउँथे सल्यानतिरको मान्छेहरु पढ्न पनि माछापुच्छ्रेमै आउँथे मैले पढ्ने बेलामा अनि त्यो बेलामा कस्तो भने 8 कक्षासम्म पढिन्जेलसम्म त सरहरुले कहिले ज्योमेट्री भन्ने पाठै पढाउँदै पढाइदिएनन् स्टार्टै गरेनन्
अब 9 कक्षामा पढ्ने बेलामा सरले ज्योमेट्रीबाटै सुरु गरिदिनु भयो। मारी गाह्रो भयो, एकदम गाह्रो भयो। अनि पछि उहाँले के बुझ्नु भयो त नि भन्दाखेरि हामीले बेसिक कुरो नि केही पनि थाहा पाएछौँ भनेपछि यस्तै गरेर अहिले तिमीहरूलाई जसरी मैले एकदम बेसिक कुरो बताएको छु नि, तिमीहरूले त यी कुरा त तिमीहरूले त पहिला पनि पढेका हौ। अहिले तिमीहरूलाई जे कुराहरू बेसिक कुराहरू पढाएको छु त्यस्तै गरेर बेसिक कुराबाट सुरु गर्नुभएको। सबैभन्दा सजिलो ज्योमेट्री लाग्छ मलाई, अझै पनि सबैभन्दा सजिलो ज्योमेट्री लाग्छ। किनकि ज्योमेट्रीमा फर्मुला सम्झन पर्ने झन्झट छैन, क्याल्कुलेसन गर्न पर्ने। यता बिग्रला स्ट्याटिस्टिक्सको जस्तो चाहिँ क्याल्कुलेसन गर्दाखेरि यता बिग्रला एउटा क्याल्कुलेटरको एउटा नम्बर बिग्रला भनेर चाहिँ अप्ठ्यारो पर्ला भन्ने समस्या छैन। पुरा टक्क लाएर आँखाले हेर्ने, हेरिसकेपछि नाप्ने, जेसा रिजल्ट हेर्ने, त्यसमा के लजिक लाउनु पर्छ लगाउने, लजिक लगाएपछि रिजल्ट त आइहाल्यो। यस्तो थियो। अब तिमीहरूले पनि एकदम जान्दै नजान्ने मान्छेले नि जान्दछ यो कुरा। के कुरा सम्झनु पर्यो? एक्युट एंगल भनेको 90 डिग्री भन्दा सानो हो भनेर बुझ्नु पर्यो। अब्ट्युज एंगल भनेको 90 डिग्री भन्दा ठुलो हो भनेर बुझ्नु पर्यो। राइट एंगल भनेको 90 डिग्री हो भनेर बुझ्नु पर्यो। 90 डिग्री भनेको परपेन्डिकुलर हो। परपेन्डिकुलर भनेको के हो? परपेन्डिकुलर भनेको नि बुझ्नु पर्यो नि। सडकमा एउटा कुनै खम्बा गाडिएको छ, त्यो त कतै ढल्केको हुन्न नि त। घर बनाउने बेलामा एउटा पिल्लर ठडाइएको छ, त्यो कतै ढल्केको हुँदैन नि। तिम्रै कापीको किताबको ट्याक्क लाएर कर्नरको बोर्डर हेर त, कर्नरमा तिम्रो कापीको किताबको कर्नरमा ट्याक्क हेर, ठ्याक्कै कुनामा हेर, त्यो यसो छड्के पारेर ठडाइदिने बित्तिकै के हुन्छ? ठडाइदिने बित्तिकै स्ट्रेट हुन्छ, न दायाँ ढल्केको छ न बायाँ ढल्केको छ। यी भनेका 90 डिग्री हुन्। 90 डिग्री भनेको राइट एंगल हो। राइट एंगल भन्दा कम आफूतिर ढल्केको छ, घोप्टो परेको छ भने, घोप्टो परेको छ भने एक्युट एंगल भयो। उत्तानो पर्न गएको छ भने त्यो चाहिँ अब्ट्युज एंगल भयो। यति तीनटा कुरा एकदम बेसिक कुरा हुने, सबैले जान्न सक्छौ, सबैले जान्दछौ। यी तीनटा कुरा हामीले याद गर्नु पर्यो। एक्युट एंगल, अब्ट्युज एंगल, राइट एंगल। यी तीनटा कुरा जानिसकेपछि बाँकी रहेका एंगलका कुराहरू जान्न सजिलो हुन्छ।